श्री कलश ग्रन्थ हिन्दी प्रकरण 18 अवतारहरूको प्रकरण। महामती श्री प्राणनाथजी भन्नुहुन्छ, यो संसारमा अज्ञान रूपी अन्धकार यस प्रकारले व्याप्त थियो कि एक हातदेखि अर्को हातसम्मको दूरी पनि थाहा हुँदैन थियो। यसलाई हेर्दा मात्रै पनि अर्थात् संसारमा जन्म लिने बित्तिकै मानिसहरू बन्धनमा फस्न पुग्दछन्। यस्तो अन्धकारमय संसारमा ब्रह्म आत्माहरू आएका छन्। यसैले प्रियतम सद्गुरुले यो संसारमा आएर मायामा फँसेका ब्रह्म आत्माहरूलाई मायावी बन्धनबाट मुक्त गरिदिनुभयो। उहाँले अखण्ड घर परमधामबाट तारतम ज्ञानको बीज लिएर आउनुभयो र यसलाई ब्रह्म आत्माहरूको हृदयमा रोपिदिएर उनीहरूको हृदयलाई आलोकित गरिदिनुभयो। हे ब्रह्म आत्माहरू हो, यो मायावी संसारको खेल हजुरहरूकै लागि रचिएको हो, जसलाई हेर्नका लागि नै हजुरहरू यहाँ आउनुभएको हो। यो खेललाई हेरेर हामी सबै पुनः परमधाममा जानेछौँ र त्यहाँ गएर यहाँका सबै कुराहरू गर्नेछौँ। हजुरहरूले यो संसारको खेल हेर्ने ठुलो इच्छा प्रकट गर्नुभएको थियो। यसैले मैले यो जगत के हो, कसरी बन्यो भन्ने यावत विषयहरूलाई यथार्थ निरूपण गरिदिएँ, ताकि हजुरहरूको मनमा कुनै सन्देह नरहोस्। हामी ब्रह्म आत्माहरूले यो खेललाई राम्रोसँग हेर्यौँ भन्ने कुरा तब मात्रै मान्न सकिनेछ जब हामी यसलाई अखण्ड गरिदिनेछौँ। यसैले अब म परमधामको मार्ग प्रशस्त गरेर संसारको अज्ञान रूपी अन्धकारलाई हटाइदिँदछु। यी 14 लोकहरू 10 दिशाहरूका सबै शास्त्र वचनहरूको राम्रोसँग अवलोकन गरेर मैले पुरै भवसागरको मन्थन गरेँ र त्यसबाट मैले 5 अनमोल रत्न निकालेँ, अर्थात् उत्तम ज्ञानको धारालाई प्रवाहित गर्नेवाला 5 रत्नहरू अर्थात् पञ्चवासनाहरूको ज्ञानलाई जाँचेँ। मैले पहिले नै यी पञ्चवासनाहरूको नाम सुन्दर साथहरूलाई भनिसकेँ। यी मध्ये एक हुन् श्री सुखदेव मुनि, दोस्रो हुन् ब्रह्माजीको मानस पुत्र सनकादि ऋषि, तेस्रो हुन् सन्त कबीरदासजी, चौथो हुन् महादेव भगवान र पाँचौं अर्थात् अन्तिम हुन् श्री विष्णु भगवान। भगवान नारायण र विष्णु दुवै एकै रूप हुन् र लक्ष्मीजीको उत्पत्ति उहाँद्वारा नै भएको हो, तथा यो स्वरूप अन्त्यमा भगवान नारायणमा नै गएर समाहित हुँदछ। यसैले पञ्चवासनाहरू मध्ये आउने विष्णु भगवानको नाममा भगवान नारायण र लक्ष्मीजीको कुरा पनि स्वतः आउँदछ। यो मोहसागरको मन्थनबाट पुनः एक सार रूपमा श्री सुखदेवजीद्वारा ल्याइएको पत्र अर्थात् श्रीमद् भागवत निकालियो। यो भागवत ग्रन्थ संसारी व्यक्तिहरूका लागि कुहिरो समान अर्थात् उल्झनपूर्ण छ भने ब्रह्म आत्माहरूका लागि यो एउटा आफ्नो मूल घरको समाचार हो। विष्णु भगवानको 24 अवतारहरू वैकुण्ठ धामबाट यहाँ आउँदछ तथा आफ्नो कार्य पूर्ण भएपछि त्यहीँ फर्किएर जाँदछ। यी अवतारहरूको विवरण यसै कारणले प्रकट गर्दैछु कि सबैलाई वास्तविकता समझमा आओस्। यी 24 अवतारहरू मध्ये 21 अवतारहरू यस्ता भए जो कल्पान्त भेद अन्तर्गत प्रलयमा आउँदछन्, तर बाँकी 3 अवतार एकदमै ठुलो भनिएको छ, जो अखण्ड परमधामको लीलासँग सम्बन्धित छन्। अब म ती 3वटै अवतारहरूको अलग अलग रहस्यलाई स्पष्ट गर्दैछु।
यी तीन मध्ये एक अवतार श्री कृष्णको हो, जो मूल रूपमा मथुरामा प्रकट हुनुभएको हो। त्यहाँ उहाँले चतुर्भुज स्वरूप धारण गरेर वसुदेव र देवकीलाई दर्शन दिनुभयो। ती चतुर्भुज स्वरूप वसुदेवलाई पूर्ण ब्रह्म परमात्माको प्राकट्य एवं उहाँलाई गोकुल लैजाने उपदेश दिएर वैकुण्ठ धाम फर्किनुभयो। त्यसपछि 2 हात भएको स्वरूप त्यहाँ प्रकट हुन गयो। यी 2 भुजावाला अर्थात् 2 हातवालाको स्वरूप र लीला ती चतुर्भुज स्वरूप भगवान विष्णुको भन्दा फरक छ। वसुदेवले जुन 2 हातवाला स्वरूप जो पछि प्रकट भए, जसलाई उनले गोकुल लिएर गए, वहाँ भगवान विष्णुको अवतार हुनु होइन। वहाँ यो क्षर ब्रह्माण्डको पनि हुनु होइन, अर्थात् वहाँ त अखण्ड लीला अर्थात् परमधामको स्वरूप हुनुहुन्छ। हे ब्रह्म आत्माहरू हो, यस रहस्यलाई बुझेर आफ्नो मनको भ्रमलाई मेटाउनका लागि मैले हजुरहरूलाई यसरी सम्झाउँदैछु। श्री कृष्णजीको बेहद लीलाको विस्तार एकदमै ठुलो छ। उहाँको यस भूमिकालाई बुझ्नमा कल्पान्त भेद अवरोधक बन्द छ। म हजुरहरूलाई अरू पनि रहस्य स्पष्ट गरिदिँदछु, जसद्वारा हजुरहरू आफ्नो मनको सन्देहलाई मेटाउन सक्नुहोस्। अक्रूरसँग मथुरा गएर कंस आदिलाई मारेर मथुरालाई आफ्नो अधीन गर्नेवाला श्री कृष्णलाई विष्णुको अवतार भनिएको छ। यी लीलाहरूमा पनि एक प्रकारको हिसाब छ। तारतम्य ज्ञान बिना यो रहस्य समझमा आउँदैन। यसैले ब्रह्म आत्माहरू हो, हजुर दिल लगाएर मेरो कुरालाई सुन्नुहोस्। यी सबै रहस्यहरूलाई खोलेर म हजुरहरूलाई राम्रोसँग बुझाउने छु। अखण्ड रास लीलापछि गोपीहरू तथा ग्वालाहरूसँग गरिएको 11 दिनको लीलालाई भेषलीला भनिएको छ। त्यो 11 दिन मध्ये 7 दिन गोकुलमा र 4 दिन मथुरामा युद्ध भयो। त्यो 11 दिनको लीला अक्षर ब्रह्म स्वरूप गोलोकीनाथ भगवानको लीला मानिएको छ। उहाँले मथुरा गएर धनुष तोड्नुभयो। कुबल या पीड हात्तीलाई मारेर तथा चाणूर र मुष्टिक आदि पहलमानहरूको संहार गर्नुभयो। कंसलाई मारेर वसुदेव र देवकीलाई कारागृहबाट बन्धन मुक्त गरिदिनुभयो। यति गर्दा 4 दिन बित्यो। अब यहाँबाट विष्णु भगवानको लीला सुरु भयो, अर्थात् वसुदेवले गोकुल पुर्याउनु भएको त्यो 2 हातवाला स्वरूपको माध्यमबाट 11 वर्ष 52 दिनसम्म अक्षरातीतको लीला भयो। त्यसपछि 11 दिनसम्म अक्षर स्वरूप गोलोकीनाथको लीला भयो र त्यसपछि अर्थात् 11 वर्ष 63 दिनपछि वैकुण्ठीनाथ विष्णु भगवानको लीला अन्त्यसम्म भयो। विष्णु भगवानको यो लीला क्षर ब्रह्माण्डको प्रसङ्ग हो। क्षर ब्रह्माण्डका 14 लोकहरूको वर्णन त धर्मशास्त्रहरूमा प्रशस्तै गरिएका छन्। त्यो 2 हातवाला स्वरूपको 11 वर्ष 63 दिन पछिका सबै लीलाहरू यही क्षर ब्रह्माण्डको हो। व्यक्तिहरू तारतम्य ज्ञानको अभावमा अनुमानद्वारा यी लीलाहरूको चर्चा गर्दछन्। मथुरामा श्री कृष्णजीले जरासिन्धसँग युद्ध गर्नुभयो। त्यस समयमा वैकुण्ठबाट रथ तथा अस्त्र शस्त्रहरू एक क्षणमा त्यहाँ आइपुग्यो। त्यसपछि श्री कृष्णजी विष्णुमय हुनुभयो। त्यस समय वैकुण्ठ धामबाट 16 कलाहरू त्यहाँ आयो। त्यस समय वैकुण्ठमा विष्णु भगवान रहनु भएन। जब श्री कृष्णजीले सुदर्शन चक्रद्वारा शिशुपालको टाउको काटिदिनुभयो, तब उसको आत्मा वैकुण्ठ धाममा गयो र पुनः फर्केर आयो र श्री कृष्णजीकै मुखमा समाहित भयो। यसको साक्षी शास्त्रमा दिइएको छ। यसैबाट सिद्ध हुँदछ कि
त्यस समयमा विष्णु भगवान वैकुण्ठ धाममा हुनुहुँदैन थियो। उहाँ त सम्पूर्ण कलाहरूसहित मृत्युलोकमा आउनुभएको थियो। यस प्रकारले भगवान विष्णुले त्यो 2 भुजाको स्वरूपको माध्यमबाट 11 वर्ष 63 दिन पछिका दिनहरूबाट अन्त्यसम्म अर्थात् 112 वर्षसम्म राज्य गरेर प्रभास पाटनमा यादवहरूको संहार गरेर वैकुण्ठ धाम प्रस्थान गर्नुभयो। यतिका दिनसम्म अर्थात् रासलीलादेखि आजसम्म अक्षर ब्रह्मको महान बुद्धिको अवतार गुप्त थियो। अब त्यो महान बुद्धिको अवतारको म अति संक्षेपमा वर्णन गर्दछु। भविष्यमा यसको विस्तारपूर्वक वर्णन हुनेछ। केही समय अर्थात् 5000 वर्षसम्म अक्षर ब्रह्मको बुद्धि रासलीलालाई ग्रहण गरेर ध्यान अवस्थामा बसिरह्यो। अब त्यही बुद्धिले आएर मेरो हृदय स्थलमा बास गर्यो तथा तारतम्यको बल पाएर त्यो बुद्धि दिन प्रतिदिन बढ्न थाल्यो। यो अक्षरको बुद्धिले मेरो सङ्गत प्राप्त गर्यो। तब मैले उसलाई तारतम्यको शक्ति प्रदान गरेँ। यही शक्ति लिएर ऊ पुरै ब्रह्माण्डमा फैलियो र ब्रह्माण्डका सबै जीवहरूलाई निर्मल बनाइदियो। विकराल कलियुग रूपी राक्षसलाई यो बुद्धिले मारिदिनेछ, जसले गर्दा दुनियाँको आसुरी वृत्ति तत्काल ठेगानमा आउनेछन्। त्यसलाई हाम्रो अखण्ड परमधामको अक्षरातीतको लीला देखाएर यमराजको जन्म मरण रूपी जालबाट मुक्त गर्नेछ। यो कलियुग रूपी राक्षस एकदमै शक्तिशाली छ। यो आसुरी वृत्तिको रूपमा समग्र संसारमा व्याप्त छ। यसैले सबै व्यक्तिहरू काम, क्रोध, अहङ्कार लिएर उल्टो बाटोमा हिँडिरहेका छन्। बुद्धजीले एकै शब्दमा यो कलियुगको संहार गर्नुहुनेछ। उहाँलाई यसलाई नाश गर्नमा एक क्षणको पनि समय लाग्ने छैन। 14 लोकमा बुद्धजीका अखण्ड वाणीहरूको प्रवाह फैलिनेछ। 14 लोक सहित यो सम्पूर्ण संसार आफ्नै बुद्धि अनुसार हिँडिरहेका छन्। यहाँ सबै व्यक्तिहरू असत्यलाई ग्रहण गरेर खेलिरहेका छन्। यदि कलियुग रूपी दज्जालको कुनै अस्तित्व हुन्थ्यो भने म यसलाई नष्ट गरिदिन्थेँ। यसले मेरो जागृत बुद्धि अर्थात् तारतम्य ज्ञानको एक शब्दलाई पनि सहन गर्न सक्दैन, किनकि मेरो बुद्धिको एक अंश मात्रले यस्ता करोडौं दज्जालहरू नाश हुन सक्दछन्। बुद्ध अवतारको विषयमा पहिले धेरै नै भविष्यवाणीहरू गरिएका छन् र यो पनि भनिएको छ कि आजसम्म त्यसको प्रकाश गुप्त रहेको छ। अब बुद्धजीको तारतम्य ज्ञानको प्रकाशमा सम्पूर्ण विश्वका प्राणीहरूका अगाडि यी भविष्यवाणीहरूको अर्थ प्रकट हुनेछ। अब विश्वका सबै प्राणीहरू एउटै मत अनुसार एउटै मार्गमा हिँड्नेछन्। अक्षरातीतका अलावा बाँकी सबै मायाको विस्तार हो भन्ने जानेर अरू कुनै वाणी उच्चारण गर्ने छैनन्, किनभने तब मात्रै कसैले अरू कुरा गर्न सक्छ जब बुद्धजी अर्थात् सद्गुरुको ज्ञानद्वारा केही भन्न बाँकी रहेको होस्। बुद्धजीको ज्ञानले रुईको रेसा जस्तै गरी अज्ञानतालाई जरैदेखि उखेलेर फ्याँकिदियो अर्थात् 14 लोकलाई मिथ्या सिद्ध गरिदियो। अब म यी वचनहरूका विषयमा कहाँसम्म भनौँ? यी वचनहरूले त यो दुनियाँको उद्धार गरिदिनेछ। अक्षर ब्रह्मको बुद्धिले मेरो साथमा आएर निराकार भन्दा पर परमधामको यो अखण्ड सम्पत्ति अर्थात् तारतम्य ज्ञानलाई प्राप्त गरेको छ। अखण्ड परमधामको तारतम्य ज्ञान प्राप्त गरिसकेपछि अक्षरको बुद्धिलाई सम्मान प्राप्त हुनेछ। अब अखण्ड तारतम्य ज्ञान रूपी सूर्यको उदय भइसकेको छ। यसैले अक्षर ब्रह्मले
यसलाई क्षण मात्रका लागि पनि छोड्ने छैनन्। 24 अवतारहरूमध्ये जुन 3 अवतार ठुलो भनिएको छ, त्यसमध्येको निष्कलङ्क अवतारको सङ्केत बिना सवारीको घोडा भनेर बताइएको छ। त्यो घोडाको 3वटा खुट्टा पृथ्वीमा छ र एउटा खुट्टा माथि उठेको छ। साथै घोडामा कोही सवारी नभएको कारणले त्यसलाई अधुरो भनिएको छ। त्यस घोडामा चढ्ने पुरुषलाई सुकदेव मुनिले आफ्नो आँखाले देख्न सक्नु भएन, यसैले त्यो घोडालाई कलङ्कित भनियो। जब त्यस घोडामाथि चढ्नेवाला भेटिनेछ, तब त्यो घोडाले आफ्नो 4वटा खुट्टा पृथ्वीमा राख्नेछ, तब मात्रै त्यो निष्कलङ्क कहलाउनेछ। यो बुद्ध अवतारपछि अब अर्को अवतार कुन प्रकारले हुनेछ? किनकि अक्षरातीतको अखण्ड ज्ञानद्वारा सांसारिक प्राणीहरूका विकारहरूलाई हटाएर उनीहरूलाई पनि अवतारी पुरुषहरूको जस्तै नै बनाइदिएको छ। अखण्ड परमधाम तथा अक्षरातीतको तारतम ज्ञानको प्रसार एवं प्रकाशका कारणले संसारका मानिसहरू पनि ब्रह्मज्ञानको विषयमा बोल्न र रहनसहन गर्नमा अवतारहरू भन्दा पनि उत्तम भएका छन्। यस्तो स्थितिमा अब अवतारहरूको प्रयोजन नै के बाँकी रह्यो र? यो एक अवतारमा नै सबै अवतारहरूका शक्ति तथा ज्ञान समाविष्ट भएका छन्। यसैले अरू कुनै अवतारहरूको नाम राखिएन। यो निष्कलङ्क बुद्ध अवतारले तारतम ज्ञानद्वारा सबैलाई मुक्तिको मार्ग देखाइदिएको छ। साथै त्यसद्वारा सर्वत्र अखण्ड तारतम ज्ञानको प्रकाश फैलिएको छ। अब यो भन्दा अगाडिका अवतारहरूमा के नै बाँकी रह्यो र? सबै निस्तेज भएका छन्, अर्थात् सबै यही अवतारमा आएर मिलेका छन्। हे सुन्दर साथजी, हजुरहरू यस प्रकारले बुझ्नुहोस् कि अब कुनै अर्को अवतार हुने छैन, किनभने घोडामाथि सवार हुनेवाला पुरुषको विषयमा पहिले पनि केही भनिएको थिएन। यी वचनहरूलाई विचारपूर्वक हेर्नुहोस्।